अबको यो समय हो कार्यक्रम मनका कुराको। मेरो नींदमा तिमी, मेरो विचारमा तिमी, हर कहीं बस तिमी नै तिमी। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरा हजुर लिएर सधैँको सोमबार चाहिँ आजको यो सोमबारमा पनि उपस्थित भएकी छु म अम्बिका, तपाईँकै साथी। मनका तिनै कुराहरू रहने कार्यक्रम मनका कुरामा स्वागत गर्न चाहन्छु। मनका ती कुराहरू त तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर समीपमा भन्न सक्नुहुन्न। यो मायामा यस्तै हुन्छ अरे, कहिलेकाहीँ जब पनि भन्न सक्नुहुन्न यो सारथी हजुर रेडियो कान्तिपुरको तरङ्ग मार्फत तपाईँको मनको कुरा पुर्याउने गर्दछ। त सम्झनु होला कार्यक्रम मनका कुरालाई। त आज पनि केही साथीका मनका कुरा रहने नै छ। सुरुवातमा राख्न चाहन्छु एउटा गीत, श्रेया सुताङ र दीपक लिम्बूको आवाजमा रहेको छ, मिना सिंहको शब्द अनि राजु सिंहको सङ्गीतमा रहेको छ। पहिलो साङ्गीतिक सौगात स्वरूप स्वीकार्नुहोस्। तिमीलाई गुमाउनु छैन त्यसैले पाउनु पर्छ भन्ने जीत पनि छैन, यस्तो पनि हुन्छ रे मायामा। तपाईँको मनको कुनै पनि त्यस्ता कुरा जो यो कार्यक्रममा भन्न सक्नुहुन्छ, जो कसलाई भन्नुपर्ने हो उहाँ वा उनीको समीपमा तपाईँ भन्न सक्नुहुन्न भने तिनै मनका कुराहरू रहने कार्यक्रम मनका कुरामा। यो पहिलो मनको कुरा रहेको छ कृष्ण केसीजीको। अंशु माली राईजीलाई लेख्नुहुन्छ, बडो अनौठो छ हाम्रो सम्बन्ध, न तिमी आफ्नोमा छौ न त पराईमा नै छौ, तर जब पनि तिमीलाई देख्छु नि मुटुको धड्कन त्यसै तेज भइदिन्छ, नदेख्दा पनि म तिमीसँगै छु। हो अंशु, यो माया हो वा के हो थाहा छैन, समय र परिस्थितिले टाढा बनाएको छ, तर तिमी छौ मेरो मनभित्रै, मेरो मुठुभित्रै, उही तिम्रो साथी कृष्ण केसी। कुरा भनौँ भन्दा पनि जसको समीपमा भन्नुपर्ने हो रहिदिन्छ मनमै, भन्न चाहेर पनि भन्न सकिँदैन, तर हामी भन्छौँ मनको कुरा खुलस्त पारी भन्नुहोस्। जीवनको मिठो पल बाँच्नु भनेकै यही हो, मनभित्रै मनका कुरा रहनु चाहिँ त्यसले चाहिँ भन्छ नि अलिकति मनभित्रै रहिरह्यो पनि बिरामी नै बनाउँछ अरे। त्यसैले मनका कुराहरू खुलस्त पार्नुपर्छ। जो मान्छे मनदेखि सब कुरा व्यक्त गर्छन् त्यो मान्छे एकदमै निरोगी हुन्छन् भनेर भन्छन्। खै अब तपाईँ कतिको अगाडि गर्नुहुन्छ यो कुरामा थाहा छैन, तर हमेसा कोसिस गर्छु म चाहिँ मनका कुरा खुलस्त पारी भनौँ। यसरी त यहाँलाई पनि अनुरोध गर्छु, ती मनका कुराहरू छन् भने भन्नुहोला, सक्नुहुन्न भने यो कार्यक्रमलाई अवश्य पनि सम्झनुहोला। अबलाई यो अर्को मनको कुरा रहेको छ अञ्जली वर्माजीको लागि, मनको कुरा किरण खतिवडाजीको रहेको छ। उहाँले भन्नुहुन्छ, लेख्नुहुन्छ यसरी, शब्दमा के राखेको छ र अञ्जली, जे कुरा छ मेरो मौनतामा छ, मेरो कर्ममा छ, शब्दमा तिमी किन यति गहिराईमा पुग्छौ थाहा छैन, कोसिस गर्छु कि म तिमीलाई खुसी बनाऊ, तर हरेक कुरामा तिमी खुसी देख्दिन, सायद म हुनु नै दुःख हो कि भने चाहिँ लाग्छ, तर साँच्चै भनेको मेरा शब्दहरूमा नजाऊ, मैले गरेको कर्म र मेरो मौनतामा जाऊ, म तिमीलाई हमेसा हमेसा खुसी राख्ने कोसिस गर्छु, कारण यो मेरो तिम्रो लागि माया नै हो।
प्रेम बंधन हो, प्रेम उलझन हो, तर प्रेम प्रेम हो, समस्या पनि होइन, बन्धन पनि होइन। प्रेम त मुक्तिको सहज द्वार हो भनेर भन्छन्। तपाईँले पनि केही महसुस गर्नुभएको छ तर मनको कुरा कसैको लागि व्यक्त गर्न सक्नुभएको छैन भने कार्यक्रम मनको कुरा तपाईँको आफ्नै कार्यक्रम हो। यसर्थ हामी भन्छौँ, वर्तमानमा बाँच्नु छ, जीवनलाई मिठो बनाउनु छ भने मन सधैँ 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 खुल्ला राख्नुपर्छ अरे। त्यसरी मनका जे पनि कुरा छन्, प्रतिउत्तर कस्तो आउँछ या कस्तो रूपले ल्या भनेर नसोच्नुहोस्। बस तपाईँ स्वच्छ भावले व्यक्त गरिदिनुहोस् आफ्नो भाव, तब जीवन मिठो बन्छ अनि सुन्दर लाग्छ। त तिनै मनका भावहरू, तिनै कुराहरू रहने कार्यक्रम मनका कुरामा केही साथीका मनका कुराहरू रहिसके। अझै पनि केही साथीको मनको कुरा रहेको छ, जसमध्येको यो अर्को मनको कुरा हो, जिना अधिकारीजीको छ। उहाँले प्रशान्त पाण्डेजीलाई लेख्नुभएको छ, नछोइरे नै तिमीले मलाई छोइसकेको छौ, प्रेमको रङमा यसरी रङ्गिसकेको छु कि म शब्दमा बयान गर्नै सक्दिनँ। तिम्रो मायाले रङ्गिए कि मलाई, बस सधैँ यस्तै माया दिनु। भगवान्सँग प्रार्थना गर्छु कि म तिम्रो जीवनमा सधैँ सधैँ मन मस्तिष्क पूर्ण रूपमा, शरीरले नै सही, हर कुराले नै सही, म रहन चाहन्छु तिमीसँग नजिक भएर समीपमा। थाहा छैन त्यो योग्य छु वा छैन, तर प्रतिउत्तरको पनि मलाई आवश्यकता छैन। मान नमान, म तिमीसँग भने सदा हुनेछु, मेरो माया तिमीलाई नै। रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा केही साथीहरूका मनका कुरा सुनिहाल्नुभयो। हजुर, तिनै मनका कुराहरू रहने गर्दछ जुन मनको कुरा तपाईँ कसैलाई भन्न चाहनुहुन्छ, वा उनी जो कसैको लागि पनि तपाईँको मनको कुरा छ तपाईँको, ती मनका कुरा भन्न सक्नुहुन्न भने कार्यक्रम मनका कुरा तपाईँको लागि तयार गरिएको हो। कहिलेकाहीँ हामी आफ्नो मनको कुरा जसलाई भन्नु पनि हो, कतिपय अवस्थामा भन्न सक्दैनौँ, त्यो अवस्थालाई हजुर मनमै राखेर अथवा त्यो मनको कुरालाई मनमै राखेर चाहिँ नबस्नु होला। ती मनका कुराहरू अवश्य पनि कार्यक्रम मनका कुरामा पठाउन नबिर्सनु होला। कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। त अबलाई पनि बिदा माग्ने सङ्केत आएको छ, प्रविमा साहेब मलाई पुर्याइरहनु भएको छ गङ्गारामले। अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु, यहाँहरूको पल पल मिठो बनोस्। बिदा दिनुहोस् अहिलेलाई, नमस्ते।